दुई हजार अडसट्ठीमा पचासवटा माउबाट बाख्रा पालन गरेका अधिकारीले वार्षिक तीन लाख रुपियाँभन्दा बढी आमदानी गर्दै आएका छन् मासुका लागि खसी र नस्ल सुधारका लागि प्रजनन योग्य बोका बिक्री गर्ने गरेको अधिकारीले बताए गत वर्ष चाहिँ तिन लाखभन्दा ओभर आमदानी भएको थियो र वर्ष यो अलिक सङ्ख्या थोरै छ के हुन्छ तर लाखको वार्षिक आम्दानी करिब आठ लाख लगानी गरी बाख्रा पालन गरेका अधिकारीलाई जिल्ला पशु सेवा कार्यालय लमजुङले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दुई लाख रुपियाँ सहयोग पनि गरेको छ यस्तै प्राविधिक सहयोग औषधि मूल्य घाँस खेती पशुपालन तालिममा पनि सहयोग गर्दै आएको जिल्ला पशु सेवा कार्यालयका पशु विकास अधिकृत खिला शर्मा घिमिरेले बताउनु भयो बाख्रा पालनका लागि अधिकारीले एक सय रोपनी जमिनमा घाँस खेती समेत गरेका छन् लगनशील र मेहनतका साथ काम गरेमा सफलता मिल्ने रहेछ भन्दै कृषक अधिकारीले आफ्नै देशमा बसेर लाखौँ रुपियाँ कमाइ गर्न अन्य गाउँको युवालाई पनि आग्रह गरेका छन् उनले स्थानीय खरी बाख्राको साथमा बर्बरी बोयर क्रस जमुना पारी क्रस प्रजातिका बाख्रा पालेका छन् देशलाई मासुमा आत्मनिर्भर बनाउनका लागि सरकारले विदेशी युवाहरूलाई रोक्न नीति बनाउनु पर्ने उनको तर्क पनि छ सरकारको लापरवाहीका कारण मुलुकमा शत प्रतिशत शुद्ध प्रजातिका बाख्रा पाउन समेत गाह्रो रहेको अधिकारीले बताए माओवादीको मिलिसिया राजनीतिक कमिसन हुँदै राज्य समिति सदस्य समेत बनेका अधिकारीले दुई हजार अन्ठाउन्नदेखि दुई हजार साठीसम्म दुई वर्ष जेल जीवन समेत बिताएका थिए अब उत्पादनमा लाग्नुपर्छ भनेर पार्टीमा पहिलेदेखि आवाज उठाउँदै आएको समेत अधिकारीले दावी गरे